नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 35 अङ्कले बढेर बन्द भएको छ भने 7 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। यो पछिल्लो बढाइको अवधि हेर्दा आजको कारोबार रकम उच्च रहेको छ। निरन्तर रूपमा 8 कारोबार दिनसम्म बढेको बजारले करेक्सनको कुनै नाम लिएको देखिँदैन। बजारले इन्ट्राडेमा नै करेक्सन हुँदै सेक्टर परिवर्तन हुँदै आफ्नो रफ्तार निरन्तरता दिइरहेको छ। आजको बजारको अवस्था के छ र कस्तो छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 35.39 अङ्कले बढेर 2141.87 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 161 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 78 वटा कम्पनीको शेयर मूल्य घटेको देखिन्छ। आजको बजारमा शिवम सिमेन्ट टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 37 करोड 34 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। दोस्रोमा सोल्टी होटल परेको छ। सोल्टी होटलको 24 करोड 53 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै 1.5 दर्जन बढी कम्पनीहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा कुमारी धनवृद्धि योजनाको इकाइ मूल्य 3.82% घटेको छ भने नेरुडे लघुवित्त वित्तीय संस्थाको शेयर 3.65% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 वटा उपसमूह मध्ये 2 वटा उपसमूहको परिसूचक नकारात्मक रहेका छन् भने बाँकी रहेका 11 वटा सूचक चाहिँ सकारात्मक रहेका छन्। सकारात्मक रहनेमा पनि आज उत्पादन तथा प्रशोधन उपसमूह सर्वाधिक 7.15%ले बढेको छ भने लगानी उपसमूह 6.92%ले बढेर बन्द भएको छ। व्यापार उपसमूह 6.20% बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 16 अर्ब 49 करोड रुपैयाँ कायम भएको छ। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल। निरन्तर बढ्दै गरेको बजार 16% बढिसकेको छ। न्यून बिन्दुबाट बढ्न सुरु गरेको बजार 16% बढ्दै गर्दाखेरि नोक्सानी भएका, निरन्तर रूपमा बजार घटेर नोक्सानी बिहोर्न परेका लगानीकर्ताहरूको नोक्सानी घट्न थालेको छ भने केही लगानीकर्ताहरूको पोर्टफोलियो हरियो हुन थालेको छ र ट्रेन्डलाई फलो गर्ने लगानीकर्ताहरूले त केही नाफा पनि सुरक्षित गरिसकेको स्थिति छ। अहिलेको माहौल समग्र रूपमा हेर्दाखेरि सकारात्मक देखिएको छ। यो सकारात्मकतालाई लगानीकर्ताले भरपूर मात्रामा उपभोग गरिरहेको चाहिँ देखाएको छ। अहिलेको बजार हेर्दै गर्दा लगानीकर्ताहरूमा अब पछाडि फर्केर हेर्न पर्दैन कि भन्ने स्थिति चाहिँ सिर्जना भएको स्थिति छ। आज हेर्दा 7 अर्ब बढीको शेयर खरिद बिक्री भइराख्दाखेरि दिन प्रतिदिन यसै गरी बजारमा भोल्युम बढ्दै जाँदाखेरि एउटा लगानीकर्ताहरूको उत्साह चाहिँ छर्लङ्ग रूपमा देख्न पाइएको छ। यो उत्साहलाई बजारले निरन्तर रूपमा निरन्तरता दियोस्। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस साता हामीले शेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल कहिले सकिँदैछ? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल कहिले सकिँदैछ? तपाईहरूले नेपाल धितोपत्र बोर्डका अध्यक्षको कार्यकाल सकिने समयको सही जवाफ चाहिँ यसै भिडियोमा गएर कमेन्ट मार्फत दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफ मध्येबाट एउटा
जवाफलाई चाहिँ हामीले गोला प्रथाबाट छनौट गरी विजय घोषणा गरिनेछ। विजेता हुने तपाईहरूमध्ये एकजनाले मेरो लगानीको डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार निरन्तर रूपमा बढ्दो प्रक्रियामा छ सर। यो बढ्दो पछाडि फर्केरै नहेर्ने स्थितिमा आइराख्दाखेरि अब मैले सिधै सरलाई प्रश्न गरेँ, अहिलेको बजारको अवस्था चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? अब लामो समयसम्म स्टक मार्केटमा रिपोर्टिङ गर्दै आइराख्दाखेरिको अनुभव र अहिलेको बजारको प्रवृत्ति चाहिँ कस्तो देख्नुभएको छ सर? मलाई चाहिँ खास जुन अहिले बजार बढिराखेको छ यतिखेर चाहिँ अब सबैलाई खुसी नै छ। स्टक मार्केटको नेपालको ट्रेन्ड हेर्दाखेरि यो अस्वाभाविक लागेको छैन मलाई चाहिँ कुनै पनि दृष्टिकोणबाट, किनकि मैले अब डिसेम्बर लाग्यो, स्विट डिसेम्बर भनेर डिसेम्बर सुरु हुनुभन्दा अगाडि नै एउटा स्टोरी पनि गरेको थिएँ। भनेको थिएँ कि स्विट डिसेम्बर हो, यो डिसेम्बरले चाहिँ निराश पारेको छैन र अब यो पल्ट पार्ला कि नपार्ला भनेर एउटा स्टोरी नै गरेको थिएँ होइन। अनि मलाई के थाहा थियो भनेदेखि डिसेम्बर लागेपछि बजार चाहिँ बढ्छ। डिसेम्बर र जुलाई नेपालको मार्केटको लागि यो वर्षको दुईटा महिना चाहिँ एकदमै इफेक्टिभ हुन्छ, एकदमै इफेक्टिभ हुन्छ। त्यतिखेर चाहिँ 200-400 अङ्क बजार चाहिँ फड्को मार्छ। त्यसले गर्दा पनि अहिलेको यो जुन वृद्धि भइरहेको छ यसलाई मैले स्विट डिसेम्बरकै रूपमा ल्याएको छु। स्वाभाविक छ बजार अब बुलिस ट्रेन्ड उन्मुख छ भन्छु मैले। अब आजको दिनसम्म हेर्दाखेरि 16% लगभग पुगिसक्यो। अब 20% पुगेपछि हामी बुलिस ट्रेन्डमा चाहिँ गयो भनेर त्यतिकै एनाउन्समेन्ट गर्छौँ होइन। बजार चाहिँ बुलिस ट्रेन्डमा त गइसकेको छैन अझै पनि। अब 20% अप भएपछि अब 4% बाँकी छ र अब कन्टिन्युस 10 दिन भनौँ, 10 कारोबार, हिजो 9 आज 10 कारोबार दिनदेखि बजार चाहिँ माथिल्लो ट्रेन्डमा छ होइन। 6% पछाडि 2 दिन क्यान्डल रातो भएको छ, त्यस पछाडि हरियोको हरियै छ। यसबिचमा चाहिँ एउटा करेक्सन चाहिँ बजारले खोजिरहेको मैले पनि देखेको छु र त्यो हिसाबले अब 20% अप गइसकेपछि करेक्सन हुन्छ या चाहिँ त्योभन्दा अगाडि नै लिन्छ, त्यो चाहिँ एकपल्ट करेक्सन लिनुपर्ने। बजारमा त यस्तो हल्ला पनि छ कि सर, अब बजारले इन्ट्राडे करेक्सनलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढिरहेको छ। इन्ट्राडेमा नै करेक्सन भएको छ र त्यसमाथि नि सेक्टर परिवर्तन हुँदै गर्दा सेक्टर वाइज करेक्सन हुँदाखेरि चाहिँ सूचक करेक्सन हुन आवश्यक छैन। अहिले कम्पनीको सङ्ख्या धेरै भइसकेको अवस्था छ। यो स्थितिमा सूचक नै हामीले करेक्सन आउँछ भनेर पर्खेर बस्नु आवश्यक छैन भन्ने जस्ता कुराहरू नि आउँछ नि त सर? भनाइ स्वाभाविक हो, त्यो राम्रो कुरा हो। इन्ट्राडे करेक्सन हुँदैखेरि बजार बढ्दै जानु पनि राम्रो कुरा हो, बुलिस ट्रेन्डमा उन्मुख पनि हुनु राम्रो कुरा हो। तर कन्टिन्युस जसरी चाहिँ अब यो बजार जसरी बढिराखेको छ त्यसरी बढ्दाखेरि चाहिँ त्यति लगानीकर्ताहरूको लागि फाइदाजनक हुँदैन। बजार चाहिँ केही करेक्सन हुँदै अगाडि बढ्यो भने त्यो चाहिँ स्ट्रङ हुन्छ के होइन, स्ट्रङ हुन्छ, मजबुत हुँदै अगाडि बढ्छ नि त। किन मान्छेले किन्ने पनि अवसर पाउँछन्, बेच्ने पनि अवसर पाउँछन्। यतिखेर त के भने जसले आज बेचिरहेछ भोलि घाटा भइरहेछ, भोलि बेचिरहेछ पर्सि घाटा भइरहेछ, यो पोजिसन छ। त्यसले गर्दाखेरि बजार यो कन्टिन्युस जाँदाखेरि भोलि गएर एक ठाउँमा गएर चाहिँ अलिकति फेरि स्ट्राइक दिने हो कि भन्ने अलि त्यो डर पनि हुनसक्छ। त्यसले गर्दाखेरि सानो करेक्सन भएकै राम्रो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। रविलाई कस्तो लाग्छ? मलाई पनि हामीले अझ हिजो अस्तिदेखि नै अब करेक्सन चाहिँ एउटा आवश्यक हो भन्ने कुरा चाहिँ गरिरहेको थियौँ होइन। अब मैले अलिकति चार्ट हेर्दाखेरि योभन्दा अगाडिको टाइममा पनि जब यो जुलाईतिर चाहिँ मार्केट 2200 पुगेको थियो त्यो टाइममा पनि 9 दिन चाहिँ मार्केट पोजिटिभ नै भएको रहेछ होइन। 9 दिन पछाडि मात्रै 3 दिनको करेक्सन चाहिँ बजारले लिएको रहेछ भनेपछि अब अहिलेको टाइममा पनि 7-8 दिनदेखि बजार चाहिँ लगातार बढिरहेछ भनेपछि एउटा करेक्सन चाहिँ खोजिरहेछ होइन। अब जति चाँडो करेक्सन आउँछ त्यो त्यति सानो करेक्सन हुन्छ होइन। जति ढिला चाहिँ बजारमा करेक्सन आउँछ त्यो चाहिँ त्यति नै ठुलो करेक्सन हुन्छ जस्तो लाग्छ। त्यो कारणले बजार अलिकति मजबुत तरिकाले अगाडि बढ्ने हो भने चाहिँ अलिकति केही सानोतिनो रेस्ट लिएर चाहिँ अगाडि बढ्यो भने अझ राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। अब यहाँ 2200लाई एउटा खड्कोको रूपमा पनि लिने गरिन्छ होइन। अब 2200 अगाडि करेक्सन हुँदाखेरि चाहिँ दिगो देखिन्छ कि 2200 माथि गइसकेपछि फेरि 2200 भन्दा माथि नजाने हैछ कि भन्ने साइकोलोजी बन्छ कि के छ यो माहौलमा चाहिँ? त्यो चाहिँ 2200 भन्दा अगाडि नै करेक्सन भइदियो भने सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पार गर्नलाई सजिलो हुन्छ, किनभने त्यसलाई पार गर्न सजिलो हुन्छ नि। किनभने अब लामो समयदेखि चाहिँ
चाहिँ 2200 भनिरहेको सिचुएसन छ। तर अब योभन्दा अगाडिका 2200 हुँदाका परिस्थितिहरू र अहिलेको 2200 हुँदाको परिस्थितिहरू अलिक फरक छ क्या। त्यसले गर्दाखेरि यतिखेर चाहिँ 2200लाई पार गर्न सक्ने चाहिँ केही आधारहरू पनि छन्। जस्तो कि योभन्दा अगाडि 2200 पुग्दाखेरि के भने ब्याज दर चाहिँ 13-14% थियो। त्यसै इकोनोमिक स्टेबिलिटी त्यति राम्रो थिएन। अब ट्रेडमा पनि कति कुरामा प्रतिबन्ध लगाइएको अवस्थाहरू थियो। अब कर्जाहरू पनि त्यति साह्रो सहज रूपमा भएको थिएन। शोधान्तर स्थितिहरू पनि त्यति राम्रो सहज थिएन। त्यस्ता खालका अप्ठ्यारा परिस्थितिमा इकोनोमिक चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा भएकोले गर्दा त्यो खड्गोलाई पार गर्न उसले सकिरहेको थिएन। तर अहिलेको सिचुएसनमा आउँदाखेरि के हुन्छ भने ती नेप्से सूचकलाई चाहिँ अगाडि बढ्नलाई टेवा दिने अन्य बाह्य सूचकहरूले पनि यतिखेर चाहिँ सपोर्टिभ देखिरहेको छ क्या। इन्ट्रेस्ट रेट घटिराखेको छ, डलरको सञ्चित बढिराखेको छ, अनि त्यस पछाडि त्यो तरलता पनि अहिले चाहिँ तल जान्छ। सिडी अब भाइले आज लेख्नु भएको थियो, सिडी अब 79-80 को उसमा आइसक्यो भनेपछि अनि त्यसपछि स्टकमा इन्भेस्टमेन्ट जुन जाने सेयर लोन पनि बढ्दै गइराखेको छ भनेपछि इन्भेस्टमेन्ट पनि आइराखेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ त्यो 2200लाई पार गर्न सक्ने चाहिँ आधारहरू पनि तयार छन्। हजुर, भनेपछि विगतको 2200 भन्दा यसपालिको 2200 अलिकति हलुको तरिकासित पार गर्ने देखियो बजारले। त्यो सम्भावना छ। तर मैले पनि भनिहालेँ सुरुमै डिसेम्बर जुलाई भनेपछि सरले भन्नुभएको यो फर्मुला चाहिँ एकदम नोटेड नै गर्नुपर्ने स्थिति भयो। यो तपाईँ हेर्नुहोस्, चार्ट हेर्नुहोस् न, तपाईँ 4-5 वर्षदेखिको चार्ट हेर्नुहोस् होइन। त्यो चार्टले भनिहाल्छ होइन। मार्केटले चाहिँ तपाईँ बुलिस ट्रेन्डमा गएको समय होस् वा बियरिस ट्रेन्डमा गएको समय होस्, यो 2टा महिना चाहिँ नेपालको स्टक मार्केटमा बढ्ने टाइम चाहिँ डिसेम्बर र जुलाई चाहिँ बढ्छ कुनै हालतमा। अब यो दिन प्रतिदिन कारोबार रकम पनि बढिरहेको छ। अब हेर्दाखेरि आज हामी 7 अर्ब माथि कारोबार भइराख्दाखेरि अब यसले पनि त एउटा उत्साह चाहिँ जनाएको छ सर। अब मार्केटमा हामीले अति बजारका लागि नराम्रो ठानिएको क्याप नेपाल राष्ट्र ब्याङ्कले लगाइदिएको छ। त्यो क्यापले गर्दाखेरि चाहिँ बजार एउटा दबावमा परेको थियो। अब बिस्तारै ब्याज दर खुकुलो हुँदै जाँदा र अनि क्याप पनि थोरै खुकुलो हुँदाखेरि चाहिँ सस्ता भएको छ। पुँजी वृद्धि हुँदै जाने, लगानीकर्ताहरू उत्साहित भएर कर्जा लिनेहरूको सङ्ख्या पनि धेरै हुँदै जाँदाखेरि यो 15-20 को क्याप उपयुक्त होला अहिलेको स्थितिमा कि यो पनि एउटा बाधकको रूपमा खडा त हुँदैन होला नि? के देख्नुहुन्छ? दुवैजनाले राष्ट्र ब्याङ्क हेर्ने भएकोले मैले तपाईँलाई अलिकति नेपाल राष्ट्र ब्याङ्कले त रियलाइज गरिसक्यो कि हामीले चाहिँ जुन स्थितिमा यो क्याप लगाएका थियौँ त्यो स्थितिबाट चाहिँ अब बिस्तारै ब्याक हुनुपर्ने सिचुएसन आयो। जुन उद्देश्यका साथ त्यो लगाइएको थियो त्यो उद्देश्य उसले प्राप्त गरिसकेको छ होइन, गरिसकेको छ। र उसले फ्लेक्सिबिलिटी दिनुपर्छ भन्ने कुराको सङ्केत त पछिल्लो समयको समीक्षा योभन्दा अगाडिका निर्देशनहरूले पनि देखाइसक्यो। 12बाट 15, 15बाट 20 बनाउनु भनेको ऊ चाहिँ आफ्नो नीतिबाट अलिकति थोरै ब्याक हुँदैछ। फ्लेक्सिबिलिटी दिनुपर्छ। अब यति धेरै चाहिँ कस्नु हुँदैन किनभने मार्केट निकै तल भयो, स्याचुरेसन पिरियडमा पुग्यो। अब योभन्दा बढी चाहिँ गर्नु हुँदैन। यसले गर्दा ऊ बिस्तारै ब्याक हुँदैछ र उसले सिचुएसन पनि हेर्दैछ कि अब कुन ठाउँमा पुगेर चाहिँ अझै बढी फ्लेक्सिबल गर्ने भनेर चाहिँ उसले हेर्दैछ। सायद आउने दिनहरूमा अझै थोरै फ्लेक्सिबल हुन्छ भन्ने अपेक्षा गरेको छु। पक्कै पनि माघमा अर्को समीक्षा आउँदै गर्दाखेरि फ्लेक्सिबिलिटी आउला भन्ने आशा गर्न सकियो नि त? त्यसो सकियो। अब राष्ट्र ब्याङ्कको अर्को अब एउटा भनौँ न यसलाई फ्लेक्सिबल बनाउनुको कारण चाहिँ अब जस्तो अहिले कर्जामा चाहिँ जुन एकदम शिथिल जस्तो देखिया छ होइन, कर्जा गएको छैन बजारमा। कुनै न कुनै सेक्टरमा त कर्जा त जानै पर्यो। अब सेयर बजार र घर जग्गामा चाहिँ पूर्ण रूपमा कर्जा रोकिदिएपछि त ब्याङ्कहरूले त लगानी गर्नलाई अलिकति त्यसले गर्दा अर्थतन्त्र नै चलायमान भएन भन्ने कुराहरू चाहिँ विश्लेषण चाहिँ आउन थाल्यो। त्यो कारणले पनि अब केही न केही मात्रामा चाहिँ यी क्षेत्रमा नै कर्जा दियो है भन्ने एउटा सन्देश चाहिँ राष्ट्र ब्याङ्कले दिन खोजेको जस्तो चाहिँ देखिन्छ। किन भन्दा अब अहिले ब्याङ्कहरूमा हेर्ने हो भने 6 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम थुप्रिसकेको छ होइन। त्यो अब बजारमा माग त्यति धेरै छैन। अरू अब जुन यो इन्डस्ट्रियल सेक्टर छ जहाँ चाहिँ उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ उद्योगहरूको अझ कम क्षमतामा चलिरहेछन्, त्यस्तामा अब व्यवसायले अहिले पनि भनौँ न धेरै कर्जा लिएर चाहिँ थप व्यवसाय विस्तार गर्न चाहिँ आँट गरे अवस्था चाहिँ छैन। त्यो कारणले पनि पहिलो कुरो भनेको यो घर जग्गा सेयर बजार अलिकति चलायमान भयो भने
त्यसले चाहिँ भनौँ न समग्र अर्थतन्त्रमा नै अलिकति डिमान्ड चाहिँ क्रिएट गर्छ र त्यसले गर्दा चाहिँ अलिकति यो उत्पादनशील क्षेत्रमा पनि कर्जा बढ्छ कि भन्ने एउटा चाहिँ अपेक्षा चाहिँ गरिएको छ। त्यो कारणले नै अलिकति लुज गर्दै गएको जस्तो चाहिँ देखेको छु। अब राष्ट्र ब्याङ्कले त्यो नीति ल्याएपछि नै झन्डै 50% चाहिँ यो लोनहरू चाहिँ घटे अवस्था थियो होइन। त्यो कारणले त्यति धेरै घटिसकेको हुनाले पनि अलिकति राष्ट्र ब्याङ्क चाहिँ अब फ्लेक्जिबल हुँदै जान्छ कि भन्ने चाहिँ अझै देखिन्छ। फ्लेक्जिबिलिटी अब जुन यो समीक्षा मार्फत अपनायो त्यस पछाडिको केही तथ्याङ्कहरू बाहिर आएको छ कि छैन, कतिको बढाएको छ, के छ, कस्तो छ त्यसमा चाहिँ? त्यस पछाडिको भन्दा पनि अहिले यो सेयर लोनको कुरा गर्ने हो भने त तपाईँको यो गत असारदेखि नै चाहिँ लगातार बढ्दै गएको चाहिँ देखिन्छ होइन। अब एक त लगानीकर्ताले अब चाहिँ बजारले बटम लाउँछ भन्ने आकलन गरेर पनि होला होइन। अब लगभग मैले हरेक महिनाको डाटा हेर्दाखेरि असार यता चाहिँ त्यो कर्जा सेयर कर्जा चाहिँ घटेको छैन होइन। हरेक महिना केही न केही 2-4 करोड 1-2 अर्ब चाहिँ बढ्दै नै गइरहेछ। त्यो हिसाबले पनि बजारमा चाहिँ त्यो बेलादेखि नै बिस्तारै पैसा चाहिँ भित्रिँदैछ है भन्ने चाहिँ देखाइरहेको थियो होइन। त्यो कारणले अब अहिलेको अवस्थामा यो जुन राष्ट्र ब्याङ्कले अलिकति फ्लेक्जिबल गरेछ त्यो पछाडिको तथ्याङ्कहरू त बाहिर आइसकेका छैनन्। तर अलिकति ब्याङ्कहरूमा पनि अलिकति क्युरियोसिटी चाहिँ बढ्न थालेछ भन्ने कुराहरू चाहिँ सुन्या छ। अलिकति सोधपुछ चाहिँ यो सेयर कर्जाको लागि चाहिँ अलिकति बढेको छ। एक त बजार पनि बढ्यो, उता अलिकति लुज पनि हुँदाखेरि चाहिँ अब ब्याङ्कहरूमा पनि अलिकति बुझ्न जाने हरूको चाहिँ अलिकति चाम चाहिँ बढेको छ। त्यो कारणले भनौँ न यो ब्याङ्कको कर्जा पनि अलिकति सेयर मार्केटतिर चाहिँ थपिँदै जाने हो कि जस्तो देखिन्छ। बिस्तारै भन्ने थालिएको छ पुँजी बजार नचलिन्जेसन अन्य क्षेत्र चल्नलाई चाहिँ परिचालन गर्नलाई चाहिँ अलिकति मुस्किल हुन्छ भन्ने जस्ता कुराहरू गर्दै गर्दा अन्य क्षेत्रलाई चलायमान बनाउनलाई नि पुँजी बजार चलायमान गराउनुपर्छ भनिन्छ। अब यो कुरा आयो यही 15-20 क्यापका कुराहरू छ सर। डिमान्ड बढ्दै जान्छ नि त, लगानीकर्ताहरूको इन्डेक्स बढ्दै जाँदाखेरि अब यही नै बाधक हुने हो कि भन्ने एउटा चासोको विषय थियो, त्यसैलाई मैले उठाएँ। अहिलेको अवस्था अब मैले हिजो पनि उठाएकै थिएँ सर, सरसँग चाहिँ अति जान्न चाहेँ। अहिले लगानीकर्ताहरू अति दोधारमा परेको स्थिति, कस्ता कम्पनी छनौट गर्ने, के छनौट गर्ने होइन। आज किन भोलि पर्खेर बस्दाखेरि हुने हो कि भन्दाखेरि त्यसैले पछि पारेर गएको स्थिति छ। अहिले सबै कम्पनीहरू लगभग बढिसकेको स्थिति छ। कस्ता कम्पनीहरू छनौट गर्ने त सर यो अवस्थामा? जस्तो कि तपाईँले नेपालको बजारमा चाहिँ कस्तो देखिन्छ भने पहिलेदेखि विगतदेखि नै अहिलेसम्म पनि तपाईँको चाहिँ स्पेकुलेसन गर्न सकिने कम्पनीहरू चाहिँ सर्ट टर्म क्यापिटल गेनका लागि चाहिँ बढी प्रफिटेबल हुन्छन् कि तपाईँले देख्नु भएको छ। एकदमै सामान्य डिभिडेन्डहरू नदिने कमसल अनि एकदमै थोरै पैसाले पनि चलाउन सकिने कम्पनीहरूको मूल्य चाहिँ एकदमै ठुलो पानीको फोका जस्तो गरी फुल्छ कि होइन, त्यो फुलाइन्छ र त्यो फेरि निश्चित ठाउँमा गएपछि त्यो फुट्छ पनि र त्यसै गरी झर्छ पनि र त्यो देखिया छ। र तपाईँले अहिले पनि हेर्नुभयो भने बढिराखेका कम्पनीहरूको सूचीहरू निकाल्नुभयो भने तिनीहरूको फन्डामेन्टल अवस्थाहरू हेर्नुभयो भने त्यति स्ट्रङ देखिँदैन, तैपनि उनीहरू चाहिँ माथि गइराखेका छन्। तर अब के गर्ने त, तपाईँ सधैँ अब तपाईँ चाहिँ दीर्घकालीन लगानीकर्ता भन्ने अनि स्ट्रङ कम्पनी मात्रै पक्रेर बस्ने गरेर अब जस्तो बहा हुन्छ त्यही अनुसार चाहिँ पौडिनु पर्यो होइन। त्यसले गर्दा चनाखो चाहिँ असाध्यै धेरै चनाखो हुनुपर्ने अवस्था छ र बहाउमा बहिरहेका दौडिने घोडाहरू जुन देखिन्छन् बजारमा ती दौडिने घोडामा नै पैसा लगाउने हो कि जुन घोडा दौडिन्छ त्यसैमा पैसा लगाउने हो। त्यो ट्रेन्ड चाहिँ तपाईँले फलो गर्न सक्नु पर्यो। तर तपाईँ फेरि त्यो ट्रेन्ड चाहिँ जसरी गइराखेको छ र निश्चित ठाउँमा पुगेपछि त्यो ट्रेन्ड चाहिँ अब चाहिँ हुँदैन है भन्नु पर्यो भने तपाईँले स्टप लस गर्न पनि तपाईँले पछाडि पर्नु डराउनु भएन, तुरुन्तै तपाईँले स्टप लस चाहिँ गरिहाल्नु पर्यो कि फेरि ती कम्पनीहरू लिएर भोलि मेरो पैसा फिर्ता आउला वा त्यसले डिभिडेन्ड देला वा त्यो ब्याक होला भनेर पर्खिने अवस्था नेपालमा देखिँदैन। तपाईँले 10 वर्षदेखि चाहिँ ब्याङ्किङ सेक्टरको इन्भेस्टमेन्ट गर्नुभयो भए अहिले चाहिँ झन तल झरिराखेको छ होइन। जबकि उनीहरू डिभिडेन्ड पनि दिइरहेछन् वर्षै पछि, तर पनि उनीहरू चल्न सक्दैन। गुनासो पनि त्यही छ सर। अब कसैको अब फन्डामेन्टल भनेर हेऱ्यो, भ्यालु इन्भेस्टमेन्टलाई हामीले जोड दियो, त्यो त हाम्रो 2 रुपियाँ बढ्या होइन, उता हेर्दाखेरि 60-70-100 रुपियाँ बढिसक्यो, पछि पर्ने भ्यालु इन्भेस्टर झनै धेरै पछि परेको अवस्था छ भन्ने गुनासाहरू पनि सुन्न पाइएको छ। त्यसैले गर्दा दौडिने घोडामा पैसा लगाउने हो,
त्यही घोडाले जित्छ। तर त्यो अब घोडा कहाँसम्म दौडिन सक्छ भन्ने कुरा चाहिँ आफैले कति इम्युनिटी छ हैन, घोडामा कतिको इम्युनिटी छ भन्ने चाहिँ हेर्न पनि पर्यो हैन। त्यो पनि हेर्न पर्छ हजुर। पक्कै पनि बजार जोखिमपूर्ण लगानी क्षेत्र हो, घट्दाखेरि पनि डराउनु पर्छ र बढ्दाखेरि पनि डराउनु पर्छ। दुवै कलर चाहिँ लगानीकर्ताले सचेतपूर्ण हेर्न जरुरी छ। अहिलेको अवस्था हेर्दा बजार निरन्तर रूपमा बढिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ कस्ता कम्पनीहरू बढिरहेका छन्, कस्ता कम्पनीहरू घटिरहेका छन्, या के छ अवस्था, किन बढ्या छ, किन घट्या छ, र के कारणले बजारको स्थिति यस्तो भएको छ भने समग्र रूपमा लगानीकर्ताहरूले अध्ययन गर्न चाहिँ जरुरी छ। आजको इन्ट्राडे चार्ट प्याटर्नलाई हेर्दाखेरि लगानीकर्ताहरूले आज सक्रिय रूपमा नाफा सुरक्षित गर्ने र फेरि बजारमा प्रवेश गर्ने लगानीकर्ताहरूको घम्साघम्सी परेको देखियो। र सँगसँगै केही लगानीकर्ताहरूले सेक्टर परिवर्तन गर्दै हुनुहुन्छ, केही लगानीकर्ताहरूले चाहिँ नाफा सुरक्षित गर्दै गर्दाखेरि अब करेक्सन हुने हो कि सूचक नै करेक्सन हुन्छ कि भनेर पर्खिएको स्थिति छ भने होइन, बजारले त हामीलाई पर्खियो भने पछि पार्छ कि भनेर एउटा रफ्तार समाइराखेको स्थिति छ। यावत यिनै विषयहरूमा नै केन्द्रित रहेर आजको सूचक चाहिँ के छ र अहिलेको बजारको अवस्था के छ र अब के हो त स्थिति, साँच्चीकै बजारमा देखिएको हाउगुजीको रूपमा रहेको 12-20 सीमा क्यापले चाहिँ बजारलाई अब असर पार्दैन त, यावत विषय वस्तुमा आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्न हुनुहुन्थ्यो सुभाष निरौला र रबिन पौडेल। उहाँहरूसँग बजारमा देखिएको गतिविधिको विषयमा घनीभूत रूपमा छलफल गऱ्यौँ, गफ गऱ्यौँ। तपाईहरू पनि यसै गरी हामीहरूसँग छलफल गर्न र गफ गर्न चाहनुहुन्छ भने तपाईहरूलाई हाम्रो स्टुडियोमा स्वागत छ। र सँगसँगै तपाईहरूको विषयवस्तु यस स्टुडियोमा उठान होस् भन्ने चाहनुहुन्छ भने पनि कमेन्ट मार्फत तपाईहरूले हामीहरूलाई ती विषयवस्तुहरू उपलब्ध गराउन सक्नुहुनेछ। हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार।